आजबाट कबड्डी चार फिल्मले बक्स अफिस कलेक्सनमा चार दिन पार गरेको छ। चार दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही जेठ 13 गतेबाट देशभर रिलिज भएको कबड्डी चार फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। कबड्डी चार फिल्मले दिन प्रतिदिन करोडौँको बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने यो फिल्मले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। कबड्डी चार फिल्ममा रामबाबु गुरुङको डाइरेक्सन रहेको छ भने दहेङ राई, सौगात मल्ल, मेरुना मगर, बुद्धि तामाङ आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। कबड्डी चार फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा चार दिन पार गरेको छ। कबड्डी चार फिल्मले पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चार दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। कबड्डी चार फिल्मले भोलिको दिनमा पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि कबड्डी चार हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।